हामीले माधव कुमार नेपाललाई होइन, माधव कुमार नेपालले हामीलाई धोका दिनुभयो गोकर्ण विष्ट। एकता गर्न केपी शर्मा ओली लगभग सहमत, माधव कुमार नेपाल भने कुनै पनि हालतमा एमालेमा नफर्किने अडान। 17,000 जनताको रगतमा टेकेर बनेको माओवादी केन्द्रसँग कुनै पनि हालतमा एकता गर्नु हुँदैन नेता वामदेव गौतम। चन्द्रगिरीमा माधव कुमार नेपालको नयाँ पार्टीको बैठक जारी, च्यासलमा एमालेको स्थायी कमिटीको बैठक बस्दै। एकाएक सर्वोच्च अदालतले दियो माधव कुमार नेपाललाई ठुलो झड्का, माधव कुमार नेपालको पार्टी धरापमा। माधव कुमार नेपाललाई नेपालको साथ छोडेका नेताहरूलाई अपिल, केपी शर्मा ओलीले धोका दिनेछन्, फर्किएर आउनुहोस्। एकाएक केपी शर्मा ओलीको चमत्कार, सबै नेताले छोडे माधव कुमार नेपालको साथ, अब के होला पुरा जानकारी। एमाले स्थायी कमिटीको बैठक दिउँसो 3 बजेसम्मका लागि स्थगित। माधव कुमार नेपालले पार्टी फुटाउँदा आएका सांसदलाई आलोपालो मन्त्री बनाउने घोषणा, र अन्तिममा माधव कुमार नेपाललाई सबै नेताले साथ छाडेपछि माधव कुमार नेपालको पार्टी धरापमा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत अन्तिम समयमा आएर माधव कुमार नेपाललाई नेताहरूले साथ नदिएपछि माधव कुमार नेपालको पार्टी धरापमा परेको छ। यसैबीच हामीले माधव कुमार नेपाललाई होइन, माधव कुमार नेपालले हामीलाई धोका दिनुभयो भन्दै गोकर्ण विष्टले टिप्पणी गरेका छन्। नेकपा एमालेका सचिव गोकर्ण विष्टले पार्टी विभाजन धोका भएको बताएका छन्। विष्टले राजनैतिक, सांगठनिक र नैतिक कुनै पनि हिसाबले पार्टी विभाजन सही नहुने उनको भनाइ रहेको छ भने उनले यसैबीच भने हामीले जेमा अडान राखेका थियौँ त्यसमा कमरेड माधव कुमार नेपालसँगै लामो समयसम्म लडेका हौँ। उहाँले एक शब्द नसोधी अन्यासै पार्टी विभाजन गर्नुभयो, सिङ्गो पार्टी पङ्क्तिका लागि विभाजन नै धोका हो उनले बताएका छन्। दल विभाजन सम्बन्धी अध्यादेश आउँदैछ भन्ने हामी माधव कुमार नेपाल पक्षकै 14 स्थायी कमिटी सदस्यलाई थाहा दिनु भएन। यस हिसाबले माधव कुमार नेपालले हामीलाई छाड्नु भएको छ, हामीले उहाँलाई छाडेको होइनौँ उनले बताएका छन्। माधव कुमार नेपाल समूहलाई छाडेर ओलीमा किन विलिन हुनुभयो भन्ने पत्रकारको प्रश्नमा हामीले पहिलेदेखि नै लगातार पार्टी एकतामा जोड दियौँ, त्यसको अर्थ र आत्मसमर्पण हो न त विभाजन हो। म माधव कुमार नेपाल, जलनाथ खनाल लगायतका कमरेडहरूलाई अपमान हुने कुनै पनि शब्द प्रयोग गर्दिनँ, 10 बुँदे सहमति कार्यान्वयन गरेर पार्टीभित्रै भविष्य खोजौँ भन्ने मेरो भनाइ हो उनले बताएका छन्। माधव कुमार नेपाललाई पार्टीमै फर्किनुहोस् भन्न चाहन्छु, माधव कुमार नेपाल बिनाको एमाले बनाउने हाम्रो चाहना होइन उनले बताएका छन्। यसैबीच उनले हामीले माधव कुमार नेपाललाई होइन, माधव कुमार नेपालले हामीलाई धोका दिनुभएको भन्दै गोकर्ण विष्ट आक्रोश पोखेका छन्। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफूमाथि बेइमानी र धोकाधाडी भएको भन्दै असन्तुष्ट जनाएका छन्। मध्यराती चन्द्रगिरीबाट ट्विट गर्दै नेपालले नयाँ कम्युनिस्ट पार्टी दर्ताको प्रक्रिया अगाडि बढाइरहेको सन्दर्भमा पटक पटकका बेइमानी एवं धोकाधाडी भएको बताएका हुन्। भीम रावल, अष्टलक्ष्मी साख्या, सुरेन्द्र पाण्डे सहित विगतमा आफ्नो पक्षमा रहेका नेताहरू एमालेमै रहने निर्णय पुगेपछि माधव कुमार नेपालले कडा टिप्पणी गरेका हुन्। रावल लामो समय नेपालको साथमै रहे, उनको खेमाबाट नवौं महाधिवेशनबाट उपाध्यक्ष सर्वाधिक मत ल्याइ निर्वाचित भएका थिए भने ओलीसँग निरन्तरताको सङ्घर्षमा कडा रूपमा उत्रिएका थिए, तर शेरबहादुर देउवालाई विश्वासको मत दिने बखत उनी पछि हटेका थिए। त्यसपछि बिस्तारै नेपालको साथ छोड्दै हिजोबाट औपचारिक रूपमै अलगिएका छन् भने अष्टलक्ष्मी साख्याले पनि लामो समय नेपाललाई साथ दिइन्, उनी बागमती प्रदेशको मुख्यमन्त्री बनाइन्, त्यही पनि माधव कुमार नेपालको साथ पाउने दावी गरेकी थिए। उनी एमाले फुटाउने पक्षमा लागिनन्। युवराज ग्यावाली पनि माधव कुमार नेपालका विश्वासपात्र मानिन्थे, उनले पनि साथ नदिएको अवस्था रहेको छ। सुरेन्द्र पाण्डे माधव कुमार नेपालको खेमाबाट नवौं महाधिवेशनमा महासचिवमा उम्मेद्वार बने भनेर ईश्वर पोखरेलसँग झिनो मतले पराजित भएका थिए। पाण्डेले पनि नेपाललाई पार्टी फुटाउन साथ दिएनन् भने गोकर्ण विष्ट, योगेश कुमार भट्टराई, भीम आचार्यले मात्र नभई रघुजी पन्तले पनि साथ नदिएको अवस्था रहेको छ। माधव कुमार नेपालले दत्तका लागि निवेदन दिएको नयाँ
दलमा अब नवौं महाधिवेशनमा निर्वाचित कुनै पनि पदाधिकारी छैनन् भने निर्वाचित स्थायी कमिटी सदस्यमा माधव कुमार नेपाल बाहेक कोही पनि छैनन्। झलनाथ खनाल विधान त स्वत वरिष्ठ नेता हुन् भने आफूले साथ दिँदै आएका र नयाँ दल निर्माणमा प्रोत्साहित गर्नेहरूले नै धोका दिएको भन्दै माधव कुमार नेपाल यति बेला रुष्ट भएका छन्। भीम रावलले नयाँ बन्ने पार्टीको विधान नै लेखेको खुलेको छ। घनश्याम भूषाल पनि नयाँ बनेको दलको डकुमेन्ट लेखमा लागेका थिए तर सबैले अन्तिममा साथ छोडिदिएका छन्। रावल माधव कुमार नेपालको खेमामा रहेर पटक पटक मन्त्री भएका थिए। माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा उप प्रधानमन्त्री सहित गृहमन्त्री बनेका थिए। गोकर्ण विष्ट, योगेश कुमार भट्टराई र घनश्याम भूषाल पनि नेपालकै कोटाबाट विगतमा मन्त्री भएका थिए। युवराज कुमार युवराज ग्यावाली र अष्टलक्ष्मी स्याक्षे पनि नेपाल समूहबाट मन्त्री बन्न पाएकामा प्रदर्शन भने रघुजी पन्त पनि माधव कुमार नेपालकै पहलमा मन्त्री बनेका थिए। तर सबैले साथ छोडे पनि उनी रुष्ट भएका छन्। धोकेटाडी र बेइमानी भएको समेत उनले जानकारी दिएका हुन्। दर्शक पनि यसैबीच यता नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले नेकपा माओवादी केन्द्रसँग कुनै पनि हालतमा पार्टी एकता गर्न नहुने बताएका छन्। 17,000 जनताको रगतमा टेकेर बनेको माओवादी केन्द्रसँग कुनै पनि हालतमा एकता गर्नु हुँदैन भन्दै वामदेव गौतमले कडा टिप्पणी दिएका छन्। नेता गौतमले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै एमाले माओवादीसँग एकता गर्न नहुने तर्क राखेका छन्। उनले माओवादी केन्द्रसँग 17,000 जनताको रगतमा टेकेर बनेको ऐतिहासिक पृष्ठभूमि रहेको र एमाले सांसदीय सङ्घर्षको पृष्ठभूमिबाट बनेको भन्दै एकता सम्भव नभएको दावी गरेका छन्। माओवादी र एमाले बीच एकता हुँदा आधा आधा कार्यकाल प्रधानमन्त्री हुने कुनै सम्झौता नगरेको पनि उनले जानकारी दिएका छन्। गौतमले केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र नारायण काजी श्रेष्ठले बालुवाटारमा मध्यरातमा कार्यकाल आधा आधा बाँड्ने सम्झौता गरेर आफूलाई सुनाएको मात्रै बताएका छन्। आफूले एकताको जिम्मेवारी दिए ओली र नेपाललाई मिलाएरै छाड्ने उनले दावी गरेका छन् भने गौतमले आफूलाई हराउन केपी शर्मा ओली नै लागि परिरहेको बताएका छन् भने प्रधानमन्त्रीको उम्मेद्वार बनेर भरिदिएका जनताले प्रचार गरेकै कारण आफूलाई ओलीको नेतृत्वले नै हराएको पनि गौतमले दावी गरेका छन्। दर्शक पनि यसैबीच यता नेकपा एमालेको स्थायी कमिटीको बैठक दिउँसो 3 बजेसम्मका लागि स्थगित भएको छ भने अहिले बिहान 11 बजेका लागि भइरहेको बैठक दिउँसो 3 बजेसम्मका लागि स्थगित भएको स्थायी कमिटी सदस्य सुभाष चन्द्र नेमाङले जानकारी दिएका छन्। उनका अनुसार असन्तुष्ट माधव कुमार नेपाल समूहका नेताहरूलाई पनि बैठकमा बोलाइएको र आवश्यक तयारी नपुगेकोले बैठक सारिएको बताएका छन्। यसअघि हिजो मात्रै अध्यक्ष केपी शर्मा ओलीको निजी निवास बालकोटमा माधव कुमार नेपालको साथ छोडेका नेता ज छलफल भएको थियो भने छलफलमा 10 बुँदे सहमति कार्यान्वयन गर्ने सहमति भएको थियो। आजको बैठकमा उपाध्यक्ष भीम रावल, युवराज ग्यावाली, अष्टलक्ष्मी शाखे, उपमहासचिव घनश्याम भूषाल, सचिव योगेश कुमार भट्टराई, गोकर्ण विष्ट, स्थायी कमिटीका सदस्यहरू सुरेन्द्र पाण्डे, रघुजी पन्तले पनि सहभागी लिउने भएपछि यति बेला माधव कुमार नेपाल निकै रुष्ट बनेका छन्। दर्शक पनि यता भने पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेकपा एमाले फुटाउँदा आफ्नो पक्षमा आएका सांसदहरूलाई सबैलाई मन्त्री बनाउने भएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारमा 6 मन्त्रालय मात्र पाउने सहमति भए पनि माधव कुमार नेपालले कुशल व्यवस्थापनबाट सबैलाई मन्त्री बनाउने भएका छन्। नेपाल निकट स्रोतका अनुसार यसै हप्ता 6 जना मन्त्री बन्नेछन् भने उपसभामुख पनि नेपाल पक्षबाट 1 जना महिला प्रतिनिधि सभाकी सांसद नै बन्नेछन् भने संसदीय समितिमा 6 जनाको व्यवस्थापन हुनेछ। 13 जना अहिले नै सरकार सांसदीय समिति र उपसभामुखमा रूपमा हुनेछन् भने बाँकी सांसदलाई पछि अवसर दिने गरी माधव कुमार नेपालले व्यवस्थापन गरिएको बुझिएको छ। तर 31 सांसद माधव नेपालको पक्षमा भएकाले आलोपालो मन्त्री बनाएर सबैको पालो पुर्याउने वामदेव गौतम उप प्रधानमन्त्री सहित भएकी भौतिक पूर्वाधार मन्त्री बन्ने चर्चा छ। तर उनी आफू निकटस्थलाई बढीमा भन्दा बढी शक्तिशाली मन्त्रालय लगेर पछि हट्ने रणनीति देखिएका छन्। मन्त्री बन्ने सूचनामा मुकुन्द नेपाने, बेदुराम भूषाल, प्रेम आले, जिमनारायण श्रेष्ठ, किसान श्रेष्ठ, कृष्णलाल श्रेष्ठ पनि रहेका छन्। रामकुमारी झिकर झाँक्रे पनि मन्त्रीको सम्भावित बन्ने देखिएकी छिन्। नेपाने र भूषाल मध्ये एकलाई माधव कुमार नेपालले मन्त्री बनाउने छन् भने जिमनारायण र कृष्णलाल मध्येका एक बन्ने छन्। 1 जना महिलालाई उपसभामुख हुने पक्का देखिएको छ। दर्शक पनि यसैबीच यता एकता गर्न केपी शर्मा ओली लगभग सहमत भएका छन् भने माधव कुमार नेपालले भने अनुसार कुनै पनि हालतमा एमालेमा
नफर्कने अडान लिएका छन्। दर्शकबिन यसैबीच यता बालकोटमा सोमबार भएको वार्ता बमोजिम 10 बुझे सहमति कार्यान्वयन गर्ने गरी आज मङ्गलबार नेकपा एमाले स्थायी कमिटिको बैठक बस्ने भएको छ। यसैबीच दर्शकबिन बागमती प्रदेश इन्चार्जबाट बादललाई माओवादी केन्द्रबाट प्रवेश गरेका बादललाई हटाउने निर्णय केपी शर्मा ओलीले गरेसँगै सुदूरपश्चिमका भीम रावललाई नै राख्ने सम्भावना देखिएसँगै यति बेलाका नेकपा एमालेमा पनि फेरि उथलपुथलको स्थिति सिर्जना पैदा भएको छ। दर्शकबिन अन्तत पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो गेम चालु गरेका छन् भने बागमती प्रदेश इन्चार्जबाट बादललाई हटाउने रणनीतिसँगै सुदूरपश्चिममा भीम रावललाई नै राख्ने सम्भावना बढेको बताइएको छ।